ريلي معاش ريلي عايز انا عايز هلا رايو جيت جون بس ديسا طبعا هني سبعي ميلنا فيري اس لاي غنجاوني ساو رطبا لاي انروت گرنجا يو جيت سنگ سنگ همي پني گاوني ساو هلا र हजुरलाई फेरि पनि सिक्किम भोइसमा स्वागत छ हजुरलाई र अहिले पनि हामी फेरि यो जोरथाङको खेल मैदानबाट तपाईलाई यो लाइभ प्रसारण दिइरहेको छु 10 मिनेट हजुरलाई जानकारी भएकै हो भारतको उच्च न्यायालयले 13 जनवरी 2023मा सिक्किमका नेपालीलाई विदेशको ट्याग लगाएर एउटा आदेश अर्डर निकालेको थियो भर्टिक निकालेको थियो भने आज सिक्किमभरि प्रतिवाद जुलुस भइरहेको छ प्रतिवाद जनाइरहेको छ भने आज पनि फेरि ज्याकले जोरथाङमा बेहत एउटा आयोजना गरेको छ र्यालीको र प्रतिवाद जुलुसको आयोजना गरेको छ तस्बिन र हामी तपाईँलाई यो लाइभ प्रसारण मार्फत हामीले यो लाइभ रिपोर्टिङ गरिरहेको छौँ तस्बिन जोडेर बस्नुहोस् सिक्किम भोइसमा لايف شوتي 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 हेलो अब हामी लाइनमा लाग्ने छौ कृपया दिनेश भाई जहाँ पनि हुनुहुन्छ उहाँले यो ब्यानरको हिसाबले लाइन लगाइदिने आग्रह गर्दछु कृपया गरेर तपाईँहरूलाई अनुरोध छ जनसमूहलाई यो गाडी देख्नु हुँदैछ यो गाडी अगाडि हुन्छ यो गाडीको